असार 15 मा धान दिवस मनाइरहँदा खेतका गराहरूमा छुपो छुपो धान रोपाई गर्दै खाजाका रूपमा दही चिउरा खानुको पनि अलग्गै महत्त्व छ। दही चिउरा स्वास्थ्यको लागि पनि लाभदायक मानिन्छ। गाउँघरमा कतै धान रोपाई चलिरहेको छ, कतै सकियो भने कसैले आकाशे पानी पर्खिरहेका छन्। खेती किसानी गर्नेलाई भ्याइ नभ्याइ हुने महिना हो यो। मानो रोपेर मुरी फलाउने यो असारे चटारोमा आकाशमा तैरिने मेघमाला र चारैतिर हरियालीका बीच खेतको हिलोमा पस्छन् किसान। हिलोसँग खेल्दै छुपु छुपु धान रोप्न छिरेका खेतालाले खेतका आली र कालनामा बसेर खाजाका रूपमा दही चिउरा खाने चलन छ। मध्य असारको दिनलाई दही चिउरा खाने दिनकै रूपमा पनि मनाइन्छ। धान रोप्दै गर्दाखेरि खेतका डिलहरूमा बसेर हात पुछेर दही र चिउरा खाने प्रचलन पहिलेदेखि चल्दै आएको थियो र अहिले पनि त्यो प्रचलन रहिरहेको छ। पहिले प्राय किसानका गोठमा गाई भैँसी हुन्थे। काठको ठेकीमा जमाएको दही अनि ओखलमा कुटेको धानको चिउरालाई टपरीमा राखी खेतका आलीमा बसेर खानुको मजा अलग्गै हुन्छ। आज दही चिउरा खाएपछि पच्छ, आज मातम हुन्छ। तर अचेल गाउँमा गाई भैँसी पाल्ने क्रम घट्दो छ। दुध र दही डेरीबाट र चिउरा बजारबाट ल्याएर गाउँघरमा परम्परा धानिँदैछ। दही चिउरा पौष्टिक आहार भएकाले शरीरलाई पनि हित गर्ने चिकित्सक बताउँछन्। दही चिउराको सेवनबाट मुटुलाई स्वस्थ राख्छ, पाचन प्रणाली सही गर्छ, हड्डीलाई बलियो बनाउन मद्दत गर्छ। असारमा अरू परिकार पकाउन नभ्याइने हुनाले छिटो छरितोका लागि पनि दही चिउरा रोपाईका बेला उत्तम खाजा मानिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।